Hey, Namaste and good evening everyone. आज पनि हामी उपस्थित भइसकेका छौँ झङ्कार लाइभ सुलिएर. एभ्री डे आउँछौँ 5 PM टु 6:30 PM र आज पनि घडीले 5 बजाइसकेको छ. 5 बज्ने बित्तिकै तपाईँ र मेरो भेट गराएको छ. तपाईँ र मेरो मात्रै भेट गराएको छैन, समग्र झङ्कार लाइभ सोको टिमसँग भेट भएको छ र यसै गरी एनटिभी प्लसको टिमसँग भेट भएको छ. सो यस अर्थमा पनि आज पनि एकदमै पृथक बनाउने कोसिस गरेकी छु प्रोग्रामलाई. र पृथक कुन अर्थमा भनेर थाहा पाउनको लागि तपाईँले केही समय त पक्कै पनि कुर्नुपर्छ. विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा म छु आज प्रमिला कार्की. अबको 1.5 घन्टा तपाईँसँग रहनेछु र मलाई विश्वास छ तपाईँ मेरो साथमा रहनुहुनेछ. र झङ्कार लाइभ सोमा हामीले विशेष त विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा गेस्टको रूपमा उपस्थित गराउने गर्दछौँ. मैले भनिहालेँ, जसले साँच्चीकै समाजमा एउटा पोजिटिभ खालको सन्देश दिनुभएको छ या त जुन सुकै फिल्डबाट पनि हुनसक्छ. सङ्गीतभन्दा टाढा त हामी जान सक्दैनौँ, तर सङ्गीत बाहेक पनि अन्य क्षेत्रका व्यक्तिहरू पनि हामी समेट्ने कोसिस गर्छौँ. हरेक दिन भन्दै आइराखेका छौँ, सङ्गीत प्रेमीहरूको आवाज, सङ्गीत कर्मीहरूको आवाज. सो यस अर्थमा पनि हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ. सो हामीले बिचमा विभिन्न खालका म्युजिक भिडियोहरू देखाएर त पनि तपाईँलाई मनोरञ्जन त दिलाउने नै छौँ. त्यो बाहेक आज हामीले धेरै कुरा गर्नेछौँ. एकजना विशेष व्यक्तित्व हुनुहुन्छ मसँग, जसलाई मैले भन्दा बढी तपाईँले चिन्नुहुन्छ. र हुन त अब कतिजनाले आफ्नै तरिकाले गेस्ट पनि गरिसक्नु भएको छ होला. कतिजना मेरो फेसबुकमा रहनु भएको साथीहरूलाई त थाहा भइसक्यो गेस्टको हुनुहुन्छ भनेर. तर दुःखको कुरा के छ भने, हामीले प्रोग्राममा स्टार्टिङमा ब्युटिफुल म्युजिक भिडियो नराखेसम्म गेस्टको हुनुहुन्छ भनेर भन्दै आइराखेका छैनौँ. सो हामीले एकैछिन पछाडि गेस्टलाई लिएर उपस्थित हुने नै छौँ. तपाईँले त्यति बेलासम्म झङ्कार लाइभ सोलाई कुरेर बस्नुपर्ने हुन्छ. अहिले भने प्रोग्रामको स्टार्टिङमा यो ब्युटिफुल म्युजिक भिडियो हामी सबैजनाको लागि. अलराइट, यो मिठो गीतपछि तपाईँ सम्पूर्णलाई झङ्कार लाइभ सोमा फेरि पनि स्वागत गर्न चाहन्छु. हामी तपाईँहरूको साथमा छौँ र आज एकजना विशेष व्यक्तित्वको साथमा छु. र हामीले हुन त कतिजना सबैजनालाई, धेरैजना अहिलेको युवा पुस्ताहरूले त उहाँलाई पक्कै पनि चिन्नुहुन्छ. त्यो बाहेक पनि किताब पढ्ने मान्छेहरूले धेरैले चिन्नुहुन्छ, मैले भन्दा पनि नजिकबाट तपाईँले चिन्नुहुन्छ. र अर्को कुरा हामी सबैले गर्वका साथ के भन्न सक्छौँ भने, नयाँ पुस्ताहरूमा या युवा पुस्ताहरूमा किताब पढ्न बानी बसालेको किताब चाहिँ उहाँले लेख्नुभएको किताब हो जस्तै लाग्छ. मैले चाहिँ र कति कुराहरूमा मेरो केसमा पनि लागु हुन्छ त्यो चाहिँ, र धेरैजनाले दिनुभएको फिडब्याक पनि हो. मैले चाहिँ उहाँको किताब पढिसकेपछि मैले लाइफमा किताब पढ्ने बानी चाहिँ बस्यो भनेर धेरैजनाले पनि फिडब्याक दिएको कुरा पनि हो र मैले पनि भनिहालेँ. र हामीलाई अत्यन्तै अब एक माया भन्ने चिज यस्तो चिज हो जसलाई यति ब्युटिफुल तरिकाले देखाउनु भएको छ किताबमा. उहाँको किताबमा प्रायः जसो लभ फ्लेभरहरू पाइन्छ र पछिल्लो समयमा प्रिय सुफी भन्ने किताब पनि उहाँको आएको छ. त्यो किताब अलिकति फरक छ भन्नुभएको छ, तर विडम्बना, मैले त्यो चाहिँ पढ्न पाएको छैन. आज समर लभ, साया, मनसुन, प्रिय सुफी र कथाकी पात्र को किताबको लेखक सुबिन भट्टराईजी हुनुहुन्छ मेरो साथमा, जसलाई तपाईँहरूले अत्यन्तै नजिकबाट चिन्नुहुन्छ. र अर्को कुरा, समर लभबाट फिल्म पनि बनेको छ र अझै पनि कतिपय हलहरूमा लागिराखेको छ. सायद त तपाईँहरूले हेरिसक्नुभयो होला. यदि हेर्नुभएको छैन भने भर्खरै पनि तपाईँहरूले सर्च गरेर कुन हलमा छ भनेर, नजिकको हलमा छ भने गएर हेर्न पनि सक्नुहुन्छ. र कुनै पनि किताब उहाँको पढ्नुभएको छैन भने पनि गएर पढ्न सक्नुहुन्छ. आज मसँग धेरै कुरा गर्नेछु. आज लेखक, अब उपन्यासकार होइन, उहाँसँग भएपछि मैले हरेक दिन भन्ने एउटा शब्द छ, शब्दमा शक्ति हुन्छ भनेर. सो आज यो कार्यक्रमलाई शब्द महे बनाइदिनुहुन्छ होला सायद उहाँले. र मैले, म हरेक दिन एकदमै स्मार्ट छु या म खत्रै बोल्छु भन्ने सोच्ने मान्छे हो, तर आज म एकदम नर्भस छु. किन मलाई थाहा छैन, किनभने शब्दकार मसँग हुनुहुन्छ जसले शब्दमा जीवन देख्नु भएको छ, उहाँ मेरो साथमा हुनुहुन्छ भनेपछि म आफूले आफूलाई एकदमै अपूर्ण ठानिराखेकी छु. सो म अहिले भने उहाँलाई स्वागत गर्न चाहन्छु, सुबिन भट्टराईजीलाई. सर नमस्कार. नमस्ते. स्वागत छ यहाँलाई कार्यक्रम. धन्यवाद. कति धेरै बोल्न सके कि भन्नुभयो होला. म त त्यति बोल्न सक्दिनँ, त्यही भएर तपाईँले बोलेको म एकदम प्रभावित भएर हेरिरहेको थिएँ. आज मलाई एकदमै नर्भस फिल कुन अर्थमा भएको छ भने,
तपाईँले मैले भने नि शब्दमा जीवन खोजिराख्नु भएको र जीवन जिइराख्नु भएको व्यक्ति भनेपछि कति मिठो शब्दहरू तपाईँले नजिकबाट चिन्नु भएको छ र बुझ्नु भएको छ, सो त्यही कारणले गर्दा पनि कति कमी कमजोरीहरू या सारहरू मिलेन होला। अनि म मेरोमा पनि डेफिनेटली कमी कमजोरी त छ होइन, म अब लेख्नमा बढी केन्द्रित मान्छे, बोल्नमा त्यति धेरै कम्फर्टेबल चाहिँ फिल गर्दिनँ, तै पनि अब यहाँ जस्तो यहाँसँग अलिकति तलै भए पनि म चाहिँ यसो प्रयास गर्नेछु। ओके, भनेपछि समर ल भर्खरै हलमा, कति हलमा छ पनि, कति हलमा बाट निस्कि पनि सक्यो र समग्रमा चलचित्र दर्शकसम्म चाहिँ पुर्याउनु पनि भयो, कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो? रेस्पोन्स भनेको अब मिक्स्ड रेस्पोन्स छ, दुइटै खालको छ। कतिपय पाठक जो दर्शक हुनुभयो पछाडि, उहाँहरूले फिल्मलाई एकदमै सकारात्मक रूपले लिनुभयो, केही कमी कमजोरीका साथ। मैले पनि विभिन्न अन्तर्वार्ताहरूमा भन्दै आएको थिएँ कि फिल्म चाहिँ पुरै कम्प्लिटली हामीलाई नोभेललाई जस्टिफाई गर्ने फिल्म बन्न गाह्रो हुन्छ, कुनै पनि नोभेललाई जस्टिफाई गर्ने। सो समर लभको हकमा पनि त्यही भाव हो होइन, कतिपय चिजहरू हामीलाई इन्कम्प्लिट जस्तो लाग्छ, यो सिन छैन किन भएन, हरेक सिन आइदियोस् जस्तो लाग्ने, हरेक क्यारेक्टर चाहिँ ठ्याक्कै किताबबाटै ओर्लेर आइदियोस् जस्तो लाग्ने, त्यो खालको एक्सपेक्टेसन चाहिँ नि पब्लिकको चाहिँ रहँदो रहेछ। मेरो पनि रहेको थियो, मलाई कतिपय चिजहरूमा चित्त दुखाइ थियो, चित्त नबुझेका कुराहरू थिए, म निर्माण पक्षसँग म निरन्तर गरिराख्थेँ ती कुराहरू। फिल्म हेरिसकेपछि चाहिँ म अलिकति कन्भिन्स भएँ, मलाई केही कुराहरूले चाहिँ छोयो, त्यसको इमोसनल पार्टहरूले छोयो, विशेष गरी समर लभ भनेको आउट एन्ड आउट एउटा इमोसनल लभ स्टोरी हो। सो त्यो इमोसनल लभ स्टोरीबाट इमोसन नै नभइदिएको भए चाहिँ म चाहिँ फिल्म एकदमै डिसअपोइन्ट हुन्थ्यो होला होइन फिल्मबाट। तर इमोसनल भ्यालुलाई चाहिँ फिल्मले कतै न कतै राखिरहेको चाहिँ बाँधिरहेको लागेर मलाई चाहिँ अलिकति राम्रो लागेको छ। पाठकहरूलाई अथवा दर्शकहरूलाई पनि ठ्याक्कै मलाई जे लाग्दो रहेछ उहाँहरूलाई पनि त्यही लाग्दो रहेछ, किनभने म उहाँसँग कनेक्टेड छु होइन, उहाँहरू मसँग कनेक्टेड हुनुहुन्छ। कुनै अर्थमा मैले जे सोध्छु जे फिल गर्छु उहाँहरूले पनि धेरै त्यही अर्थसम्म फिल गर्नुहुँदो रहेछ भने मैले यो रेस्पोन्सबाट थाहा पाएँ यसपालि। ओके, घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ भनिन्छ, र समर लभ यस्तो किताब हो जसले युवा पुस्ताहरूको मन आनन्दले जितेको थियो, जुन किसिमको क्रेज थियो त्यो अनुसारको आशा गर्नु दर्शकले स्वाभाविक पनि हो, र भनेपछि स्टोरी आफैमा एकदमै अब्बल थियो भनेर सबैजनाले भन्नुभएको छ, र त्यो अनुसारको फिल्म चाहिँ किन बनेन भन्ने खालको जनगुनासो भन्दा पनि विभिन्न खालका, हुन त सबै धेरैले मन पनि पराउनु भएको छ र कतिले केही न केही, सबैले सबै चिज पर्फेक्ट त हुँदैन, तर तपाईँहरूले चाहिँ अब स्टोरीमा म्याच हुने खालको कथा छनौट गर्नको लागि अलिकति कम्प्रोमाइज गर्नुभएको हो? डेफिनेटली कम्प्रोमाइज भएको छ, म त भएको छैन भनेर अहिले अब फिल्म फेरि उहाँहरूले फेरि कतिजना उहाँहरूले हेर्नुभयो भने पनि नराम्रो लाग्न सक्छ, जो कलाकारहरू हुनुहुन्छ उहाँहरूले राम्रो गर्नुभएको छ तर पनि स्टोरीले के खोजेको छ भन्ने कुराहरूले पनि डिपेन्ड राख्छ। हजुर, स्टोरी अब यहाँले पनि भनिसक्नुभयो नि, यो फिल्मको चाहिँ अथवा यो हिरो भनेको स्टोरी हो होइन, यो एउटा राम्रो पक्ष हो कि कुनै पनि फिल्मको हिरो स्टोरी हुनु भनेको त्यो स्टोरीको काँधमा चाहिँ जिम्मेवारी बोकेर फिल्म अगाडि बढेको छ भन्ने बुझाइ हो। त्यो अर्थमा चाहिँ फिल्म त्यही अनुसारले नै फिल्म चल्यो पनि, जति चल्यो अथवा चलेर कति चलेन होइन, अब त्यसको चाहिँ समीक्षा अझै हुने बाँकी छ, किनभने हलहरूमा लागिरहेको छ, त्यसको रिपोर्ट बक्स अफिस रिपोर्ट पुरै आएको छैन, सो त्यसको पछि त्यो एनालाइसिस हुँदै गर्ला। तर भनौँ न, अब मैले हेर्दाखेरि समग्रमा कुरा गर्दाखेरि चाहिँ फिल्म त राम्रो बनेको हो, यतिको फिल्मलाई, नेपाली फिल्मलाई यति हामी केसँग कम्पेयर गर्छौँ भन्ने कुरा, हलिउड फिल्मसँग कम्पेयर गऱ्यो भने त डेफिनेटली हामी काहीँ पनि छैनौँ। हलिउड बलिउडसँग हामीले कम्पेयर गर्नै मिल्दैन, हामीले कम्पेयर गर्ने भनेको विगतका नेपाली फिल्महरूसँग कम्पेयर गर्ने हो, ती फिल्महरूको दाँजोमा कस्तो फिल्म बनेको छ भन्ने त्यो चाहिँ हामीले गर्नुपर्छ। अब नेपाली फिल्मका एउटा लिमिटेसन्सहरू रहेछन्, मैले अब म त भर्खर यो फिल्मबाट मैले नेपाली फिल्म इन्डस्ट्रीमा एक किसिमले छिरेको पनि भन्दिनँ म, किनभने ढोका बाहिरै छु होइन, ढोका बाहिरैबाट यसो च्याउँदै च्याउँदै हेरिरहेको छु, कोसिस गर्दैछु ढोकाभित्र छिर्नलाई। सो त्यो हुनाले कमी कमजोरी छ फिल्ममा, मैले अघि पनि भनिसकेँ होइन, नेपाली फिल्मका लिमिटेसन्सहरू रहेछ। जस्तो हामी कलाकार छनौटको क्रममा पनि कतिपय दर्शकहरूको चित्त दुखाइ छ कि कलाकार ठ्याक्कै बुकको जस्तो भएन भन्ने कुरा छ होइन, मलाई पनि, म पनि धेरै टोटल्ली कन्भिन्स छैन कतिपय कुराहरूमा, र निर्माण पक्षले पनि भन्दै आउनु भएको छ कि यो कलाकार छान्नलाई हामीलाई सकस पर्यो, कतिपय कलाकारले हामीले छानेका कलाकारहरूले हामीले रुचाएका कलाकारहरूले सपोर्ट गर्नु भएन, खेलिदिनु भएन, उहाँहरूको कुरा यो उहाँहरूको समस्या है, यो म चाहिँ त्यसमा इन्भल्भ त्यति छुइनँ होइन। तपाईँले स्टोरी के अरे पात्रहरू छनौट गर्दाखेरि चाहिँ तपाईँले आफू पनि हुनुहुन्थेन? म त्यति अलिक परे बसेर, जस्तो उहाँहरू चाहिँ अब यो कस्तो हुन्छ कहिलेकाहीँ सोध्नुहुन्थ्यो मलाई होइन, म चाहिँ अब
पर्फेक्ट होस् भनेर जे पनि रिजल्ट गर्ने बानी एउटा जसलाई पनि बानी तर पछि पछि एउटा स्टेजमा यस्तो ठाउँमा आइपुगेँ म कि म रिजेक्ट गर्ने असमर्थ भएँ कि नेपाली फिल्मको एउटा यो वृत्त नै सानो छ यहाँ हामीले ठ्याक्कै भने जस्तो कलाकार खोज्नु मैले जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु साया भन्ने क्यारेक्टरलाई मैले यथार्थबाट टिपेर ल्याएको क्यारेक्टर हो तर यथार्थका तीन चारजना क्यारेक्टरहरूलाई ब्लेन्ड गरेर एउटामा मिसाएर त्यसरी मैले बनाएको क्यारेक्टर हो नि त मलाई त फिक्सन लेख्नलाई त्यो छुट छ नि तर फिल्म मेकरलाई त्यो छुट त हुँदैन फेरि तीन चारजनालाई कसरी मिक्स गरेर क्यारेक्टर सबैमा एउटै चिज हुँदैन होइन त्यो हुनाले यी चिजहरूमा चाहिँ समस्या हुँदो रहेछ क्यारेक्टर सिलेक्सनदेखि लिएर अब अन्य कतिपय खिचाइमा पनि होइन कतिपय बुकका सिनहरू यस्ता छन् कि जो खिच्न मिल्दैन भन्ने कुरा भयो अथवा लिमिटेसन टाइम लिमिटेसनको कुरा भयो अलरेडी 2 घन्टा 35 मिनटको सिनेमा बन्यो होइन त्यो चाहिँ 2 घन्टा 15 मिनट अथवा 2 घन्टाभन्दा बढी नभएकै राम्रो स्वरहरू कम हुन्छ अनि झिजो लाग्न थाल्छ दर्शकहरूलाई भन्ने कुराहरू लेन्थी भयो भने कम्प्लेन पनि हुन्छ सो अझै यति फिल्म किताबको आधा पोर्सन त नअटाउँदाखेरि पनि यति लामो फिल्म बन्दो रहेछ भने तपाईँले अब पुरै किताब अटाउन थालेको भए त फिल्म होइन वेब सिरिज बनाउनु पर्ने हुन्थ्यो अथवा पार्ट 1 पार्ट 2 पार्ट 3 त्यो गर्नुपर्ने यी समस्याहरू चाहिँ मैले देखेपछि भनौँ न फिल्म इन्डस्ट्रीलाई धोकाबाट बाहिर च्याउँदैको अवस्थामा पनि यी चिजहरू चाहिँ मैले थाहा पाएँ भनेपछि अब कति राइटरहरूले चाहिँ आफ्नो कथामा बनेका फिल्महरू आफूले सोचेअनुसार सबैले भन्नुहुन्छ सोचेअनुसार बन्दैन भनेर किनभने राइटरले जसरी सोचेर लेख्नुहुन्छ त्यो अनुसारले नै अर्कोले नै सोच्छ भन्ने चाहिँ कदापि हुँदैन डिरेक्टरले त्यसरी नै सोच्नुहुन्छ भन्ने कुरा सोच्ने तरिका फरक फरक हुन पनि सक्छ र मान्छेको बुझाइ पनि फरक हुनसक्छ अलिकति चित्त दुखेको छ कि छैन कहीँ कतै यो भएन कि भन्ने खालको धेरै छ चित्त दुखाइ धेरै छ अब यो मैले चाहिँ भनौँ न मिडियामा आएर भन्ने कुरा हो होइन थाहा छैन तर मैले एकदम निर्देशकजीसँगै मेरो बारम्बार कुरा भइरहेको छ सुरुदेखि नै यो चिजमा मलाई चित्त बुझेन त्यो चिजमा चित्त बुझेन मेरो एकदम लिस्ट अफ एउटा छ अघि चित्त नबुझाएका कुराहरू किनभने म त एउटा राइटर मैले कसरी चाहिँ कुन फिल्ममा कुन सिन कसरी लेखाएको छु कुन पात्रलाई मैले कसरी उभ्याएको छु त्यसको एउटा छुट्टै परिभाषा छ छुट्टै मापदण्ड छ त्यो मापदण्डभित्रमा ती क्यारेक्टरहरू ती सिनहरू अटाए कि अटाएन भन्ने कुरामा म त जज गर्छु डेफिनेटली गर्छु मैले गर्नु स्वाभाविक पनि हुँदो होइन त्यो चिजमा मेरो चित्त दुखाइहरू चाहिँ छन् तर मैले अघि पनि भने नि त जस्तो लिमिटेसनहरूका बारेमा पनि मैले बुझ्नुपर्ने हुँदो रहेछ नभए त एउटा राइटरले जे कल्पना गरेर लेख्यो त्यो चिजलाई उसले आफैले चाहिँ निर्देशन गर्यो भने चाहिँ राम्रो हुने रहेछ अथवा हामीसँग हाम्रो इन्डस्ट्री चाहिँ अलिकति समृद्ध अझै ठुलो भएको भए अझै भनौँ न हामीसँग यथेष्ट लगानी गर्ने चाहिँ लगानीकर्ताहरू भएको भए त्यो वातावरण भएको भए फिल्म अर्को हिसाबमा बन्थ्यो राम्रो फिल्म अझै बन्न सक्थ्यो हाम्रा ती लिमिटेसन्सहरूले गर्दा पनि नराम्रो बन्यो तर हामी के सृजनशीलता हामीमा पनि पक्कै कमजोरी सृजनशील रूपमा पनि हामी कमजोर छौँ जस्तो लाग्छ काहीँ न काहीँ थोरै धेरै भन्यो भने फेरि लेखकहरू उता स्रष्टाहरू रिसाउनुहुन्छ होइन त्यो विषयमा पनि विचार गरेर अगाडि चाहिँ बढ्नुपर्ने देखेको छु मैले भविष्यमा 32 गुणले सम्पन्न सायद कोही पनि हुँदैन लाइफ नै कम्प्रोमाइज हो कहिलेकाहीँ कति कुराहरूमा कम्प्रोमाइज गर्दा पनि आनन्द आउँछ भनेपछि जे हो समग्रमा चाहिँ तपाईँ ह्याप्पी हुनुहुन्छ समग्रमा मैले फिल्म चाहिँ मैले मलाई निर्देशकज्यूले देखाउनुभन्दा अगाडि मैले फिल्मको प्रमोसनहरू केही पनि गरेन मलाई टिजर र ट्रेलर हेरेर टोटल्ली डिसअपोइन्टेड थिएँ म होइन तर अब फिल्म आइसकेको छ जस्तो हुन्छ अब पार दर्शकले चाहिँ फिल्मलाई एक्सेप्ट गर्नुहुन्छ रिजेक्ट गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन तर कतिपय दर्शक चाहिँ अब भनौँ न क्यारेक्टरसँग मिलेन त्यो हामीले हेर्दा टिजर र ट्रेलरमा हेर्दा भनेर त्यही हलसम्म नजानु पनि भयो होला भोलि पर्सि युट्युब रिलिज हुन्छ पक्कै पनि युट्युबमा उहाँहरूले हेर्नुहुन्छ तर म चाहिँ एटलिस्ट होइन म अहिले पनि एकदम यो चिजमा अडिग छु कि मलाई फिल्मको केही पर्सनहरूले चाहिँ स्पेसली इमोसनल पर्सनहरूले चाहिँ मलाई कतै न कतै छोएको छ त्यो हुनाले चाहिँ म ह्याप्पी छु तर त्यो भनेको त्यो कम्प्लिट ह्याप्पिनेसै होइन फेरि म धेरै मैले अघि पनि भने धेरै लिस्टहरू छ मेरो चित्त नबुझ्नेहरू त्यो चिजमा अझै काम गरेको भए फिल्म अझै राम्रो हुनसक्थ्यो त्यसको लागि मैले पनि टाइम दिएको भए अझै राम्रो हुन्थ्यो होला हरेक दिन सेटमा गएर यो भएन त्यो भएन साना साना चिजहरू डिटेलिङहरूमा काम गरेको भए अझै राम्रो हुनसक्थ्यो जस्तो लाग्छ मलाई कति दर्शकहरूले तपाईँको पाठकहरूले के भन्नुभएको छ भने सुबिन भट्टराईजीले अलिकति हतार गर्नुभयो कि अलिकति टाइम लिएर गर्नुभएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने किनभने जुन किसिमले तपाईँको किताबले मन जितेको थियो उहाँहरूले त्यो अनुसारको नपाउँदाखेरि चाहिँ त्यो खालको कमेन्ट आउनु स्वाभाविक पनि हो र मैले पनि फिल्म हेरेँ मलाई पनि त्यो अनुसारको भएन फेरि म एकदम यस्तो कुरामा चाहिँ के छु भने आफूलाई लागेको कुरा भन्नुपर्छ भन्ने कुरा न हो र मैले अघि नै पनि भनिसकेँ एकदमै मन परेको किताब हो सो त्यो कारणले हतार गर्नुभएको हो र मेबी अब हुन पनि सक्छ अथवा नहुन पनि सक्छ होइन
मैले चाहिँ अब जुन टाइममा मैले दिएँ त्यतिखेर चाहिँ मलाई दिन मन लाग्यो अब एक किसिमले मलाई ठिक छ मेरो बुकमाथि फिल्म बन्नु मलाई लेख्दैखेरि चाहिँ फिल्मी किताब लेख्दैछु म जस्तो लागेको थियो फिल भएको थियो हरेक सिनहरू चाहिँ कल्पना हुने होइन यो फलानु ठाउँमा चाहिँ यो पात्रहरूले यसरी चाहिँ भेटे यसरी चाहिँ भनौँ न पात्रले प्रपोज गर्यो अथवा यसरी एक्सेप्ट गर्यो यी यावत चिजहरू चाहिँ मलाई कल्पनामा दौडिरहन्थ्यो कुनै बेला फिल्म बनोस् भन्ने एउटा एकदमै तीव्र इच्छा पनि थियो त्यो इच्छा भएका हुनाले र निर्देशकहरूको चाहिँ एउटा सही टिम नै लाग्यो मलाई किनभने उहाँहरू पहिला नाइन ल फिल्मबाट चाहिँ आउनुभएको थियो त्यो एउटा एकदम हिट एउटा ब्रान्डेड एउटा फिल्म भनौँ न ब्रान्डेड एउटा सिरिज भइरहेको थियो उहाँहरूको त्यो हिसाबमा चाहिँ मैले उहाँहरूलाई चाहिँ ओके गरेको हुँ होइन सम्भवतः अब केही वर्षपछि के छ भने मलाई चाहिँ के लाग्छ भने स्टिल अझै पनि एउटै बुकमाथि पटक पटक विभिन्न समयको दौरानमा हामीले चाहिँ फिल्म बनाउन मिल्छ जस्तो देवदासमाथि चाहिँ अलग अलग समयमा होइन फिल्म बनेका छन् भने हामी समरलमाथि फेरि अर्को केही समय केही वर्ष पछाडि त्यस्तो मिल्यो भने मिल्यो समय मिल्यो भने तर त्यसको लागि चाहिँ अब चाहिँ यो फिल्मबाट यो फिल्मका कमी कमजोरीहरूबाट हामीले सिक्नुपर्छ त्यो अनुसारले बनाउन फेरि पहिलो काम पनि भयो र यहाँबाट अन्य किताबहरू पनि धेरै छन् अन्य फिल्महरू पनि अवश्य पनि बन्ने छन् होइन सबैजनाको सपना नै हो राइटरहरूले आफ्नो किताबबाट फिल्म बनोस् भन्ने हरेक राइटरले चाहनुहुन्छ होला यो तपाईँको सपना पनि पुरा भएको छ सो यहाँबाट पनि धेरै कुराहरू हामी सिक्न पाउनेछौँ हजुर एकदमै पक्कै पनि सिक्न पाइन्छ त्यही भएर अर्को अर्को यही बुकमाथि फिल्म बनाउँदाखेरि पनि भनौँ न मलाई लाग्यो कता कता लागेको म आफै पनि बनाउन सक्छु कि किनभने मैले जस्तो त्यो जुन भनौँ न जुन सिचुएसनमा मैले लेखाएको छु त्यो बुक अथवा त्यसको जुन सिनहरू मेरो अडियन्स एकदमै कन्भिन्स हुनुहुन्छ उहाँहरू मैले रोजेको पात्रसँग उहाँहरू कन्भिन्स हुन्छ समरलभकै कतिपय पात्रहरू र कतिपय सिनहरूसँग उहाँको चित्त बुझाइ छ जुन चाहिँ मैले ठ्याक्कै हो यो त दुरुस्त आएछ भन्ने टाइपको चिजहरूमा सो म मेरो र एउटा मेरो पाठकहरूको चाहिँ एकदम एउटा ट्युनिङ एकदम मिल्छ फ्रिक्वेन्सी मिल्छ जस्तो लाग्छ त्यो कारणले म मैले बनाएँ भने भविष्यमा उहाँहरूलाई कम्प्लिटली एउटा चाहिँ ओहो भनेर एकदम राम्रोसँग चाहिँ सन्तुष्ट हुने खालको फिल्म बनाउन सक्छु जस्तो मलाई चाहिँ फेरि तपाईँले जुन फिलिङ्समा जुन बुझाइमा तपाईँले लेख्नु भएको छ तपाईँले जति त अरू कसैले बुझेको पक्कै पनि हुँदैन सो त्यो कारणले गर्दा पनि तपाईँले अझै राम्रो तरिकाले गर्न सकिन्छ कि भन्ने सकिन्छ कि भन्ने यो स्टिल अब यो फिल्मको पनि अझै हामीले हेर्नै बाँकी छ होइन यो अझै हलबाट कम्प्लिटली उत्रिसकेको छैन यसको कस्तो छ भन्ने कुरा त्यो पछि पनि बनाउन सकिँदैन भन्ने कुरा छैन किन अर्को जेनेरेसन पनि तयार हुन्छ नि त फिल्म हेर्नेलाई एउटै बुकमाथि अब हामी 10 वर्ष अगाडिको 15 वर्ष अगाडिको बुकमाथि त्यो बेलामा फिल्म बनाउँदाखेरि ओहो यो जमानामा यस्तो रहेछ उस्तो रहेछ भन्ने एक किसिमले टाइमको पनि एउटा कुरा आउँछ होइन पछाडि जाँदाखेरि यति वर्ष अगाडिको फिल्म किताबलाई यसरी फिल्ममा चाहिँ ढाल्दाखेरि कस्तो देखियो एउटा किसिमको एक्साइटमेन्ट पनि हुन्छ अब समरलब आएको भर्खर 5-6 वर्ष हुँदैछ 5-6 वर्ष अगाडि र अहिले खासै त्यस्तो धेरै चेन्जेसहरू पनि आएको छैन जस्तो लाग्छ मलाई हाम्रो समाजमा पहिला हामीले बोक्ने मोबाइलहरू हामीले हेर्ने सिनेमाहरू हामीले भनौँ न चढ्ने नेपाल यातायात भोलि पुरानो हुनसक्ला होइन यी चिजहरूमा चाहिँ भविष्यमा चाहिँ राम्रो फिल्म अझै बनाउन सकिन्छ जस्तो मलाई लाग्छ हस् हामी कुराकानी फेरि गर्नेछौँ बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ आज मसँग लेखक उपन्यासकार भनौँ के सुबिन भट्टराईजी हुनुहुन्छ जसले धेरैवटा उपन्यास लेखेर हामीलाई धेरैवटा किताबहरू उपहारको रूपमा दिइराख्नु भएको छ भर्खरै पनि प्रिय सुफी भन्ने किताब उहाँको बजारमा आएको छ त्यो किताब पनि तपाईँले हेरेर भन्दा पनि पढेर रेस्पोन्स दिन सक्नुहुन्छ अहिले पनि प्रोग्राममा हामी फर्स्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ तपाईँ झङ्कार लाइभ सो हेर्दै गर्नुहोस् अलराइट केही छिटको कमर्सियल ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा आज हामी लेखक हुनुहुन्छ मसँग एकजना तपाईँले स्टार्टिङबाटै हेर्नुभएको छ भने को हुनुहुन्छ भनेर थाहा पाइसक्नुभयो आज मसँग सुबिन भट्टराईजी हुनुहुन्छ सो तपाईँहरूको प्रिय लेखक सो उहाँसँग अझै धेरै कुराकानी गर्न बाँकी नै छ अहिले भने उहाँलाई फेरि स्वागत गर्न चाहन्छु सुबिनजी यहाँलाई पुनः स्वागत गर्न चाहन्छु धन्यवाद हामी यति धेरै कुरामा भुलेछौँ कि प्रोग्राम फेरि सुरु भएको थाहै पाएनौँ ओके यति धेरै शब्दको भण्डारहरू किताब पढ्दाखेरि पाठकलाई यति मजाले त्यो भन्दा त्यो यति मजाले समात्नुहुन्छ कि त्यति धेरै शब्दहरूको भण्डार कहाँनिर छ होइन शब्दहरूको भण्डार भने केही अध्ययनले हो होइन पुराना भनौँ न आफूले बच्चैदेखि पढ्दै आएका किताबहरूको चाहिँ त्यसको चाहिँ कथादेखि लिएर त्यसका शब्दहरू सबै अब सङ्ग्रहित होला नि कतै अवचेतनमा त्यो एउटा कुरा पनि छ अनि अर्को कुरा हामीले बाँच्ने समाजबाटै सिकिन्छ धेरै कुराहरू बाले घरमा बाले बोल्नुहुन्छ आमाले बोल्नुहुन्छ उहाँहरूको चाहिँ एउटा ठेट एउटा लवज छ पूर्वेली म त पूर्वको मान्छे पूर्वेली लवज अलिकति मेरो किताबहरूमा बढी हावी हुन्छ ती चिजहरू भए अनि साथी सङ्गत समाज यिनै चिजहरूबाटै हो र मेन चाहिँ म भन्छु अध्ययनबाटै हो आफूले अरू लेखकहरूका किताब पढेर लेखे ती
भनौँ न सुनेर नै जानेको हो, रिसर्च अध्ययनले नै सबै कुराहरू यी चिजहरूले नै देखाएको पाठकहरूमा एउटा भ्रम भनौँ या एउटा विश्वास भनौँ, राइटरहरूले जुन किसिमले किताब लेख्नुहुन्छ अनि राइटर पनि साँच्चैकै यस्तै छ होला भन्ने विश्वास राख्नुहुन्छ कि धेरैले, अनि मैले पनि यस्तो किताब लेख्ने मान्छे साँच्चीकै यस्तै छ होला भन्ने खालको, त्यो त्यो राइटरको सफलता पनि होला फेरि एकदमै यो चाहिँ त्यो पाठकलाई भिजुलाइज गराउन सक्नु चाहिँ होइन त्यो राइटरकै खुबी हो, नभए जुन किताब पढ्दाखेरि तपाईँलाई भिजुलाइज हुन सक्दैन, त्यो किताब चाहिँ त्यति छाप छोड्न सक्दैन जस्तो लाग्छ मलाई। मैले पनि पढेका कतिपय किताबहरू चाहिँ म एकदम कल्पनामा मलाई डुबाउन सक्ने किताबहरू छ भने म त्यसलाई एकदमै त्यसको चर्चा परिचर्चा गर्न रुचाउँछु। पात्रहरू यहाँ जस्तो ठाउँ कुनै ठाउँको बारेमा वर्णन गरेका छ भने त्यो ठाउँ डुल्न रुचाउँछु होइन, यो पात्र यस्तो होला भनेर रियल पात्रहरूसँग दाँच्ने त्यो एउटा चाहिँ गरेर आउँछु, त्यो चाहिँ लेखकको खुबी हो। अब कुनै पात्रहरूको बारेमा लेखकले एउटा छापै पार्न सक्दैन भने त्यो लेखकै असफलता हो जस्तो लाग्छ। कहिलेकाहीँ पाठकहरूले किताब पढेर तपाईँ पनि यस्तै हुनुहुन्छ होला भन्ने खालको त्यो खालको फिडब्याकहरू प्रतिक्रियाहरू या त्यो त्यो किसिमको फिलिङ्सहरू व्यक्त गर्नुहुन्छ कि गर्नुहुन्छ? डेफिनेटली गर्नुहुन्छ। जस्तो मेरो सेकेन्ड बुक समर लभ जब बजारमा आयो त्यसको चाहिँ प्रमुख पात्र अतीत शर्मा भन्ने को कुरा गर्दाखेरि एउटा भनौँ न विराटनगर बस्ने ब्राह्मण किता बनाएको छ होइन, त्यस्तै टाइपको जसरी वर्णन गरेका छु त्यो चाहिँ मै हो भनेर धेरै पाठकहरू मलाई भन्नुहुन्थ्यो अनि चाहिँ मैले होइन भन्दै हिँड्थेँ। तर भनौँ न त्यो अतीत शर्माको अब कस्तो थियो, लुक्स कस्तो थियो भन्नुभन्दा पनि त्यसको सोल चाहिँ होइन त्यसको आत्मा चाहिँ मै हो जस्तो लाग्छ मलाई। त्यो क्यारेक्टर चाहिँ कसरी मैले डेभलप गरेको छु होइन, त्यो क्यारेक्टरको चाहिँ सबै आनी बानीहरू त्यो त्यो चाहिँ अब मेरै आनी बानीहरू मैले त्यसमा चाहिँ थोपरेको छु। सो त्यो हुनाले लेखक कतै न कतै पात्रमा चाहिँ घुसेको हुन्छ त्यो हुनाले लेखकले चाहिँ तपाईँको आफ्नो वास्तविक फिलिङ्सहरू पनि सेयर गरेको पक्कै पनि हुन्छ। एकदमै म त 50% भन्दा बढी त मेरो आफ्नै फिलिङ्स हुन्छ, जतिवटा पात्र ल्याए पनि जतिवटा किताब लेखे पनि ती पात्रहरू मार्फत त्यो किताब मार्फत मैले आफ्ना कुरा भनिरहेको हुन्छु। मैले रिसर्च अहिलेसम्म त्यस्तो विघ्न रिसर्च गरेको छैन, रिसर्च भन्नाले अब कथा त मैले फेरि त्यस्तो धेरै काल्पनिक कथा पनि लेखाएको छैन, हाम्रै समाजमा भएका कथाहरूलाई टिपेर नै मैले अलिकति कल्पनाको उडान भरेर त्यो हिसाबमा चाहिँ कथा लेख्ने गरेको छु, उपन्यास लेख्ने गरेको छु। सो त्यो फेक पनि कतै मेरो छैन, त्यो त्यो हुनाले चाहिँ सबैमा चाहिँ म आफै केटीमा पनि म भइरहेको हुन्छु, केटामा पनि भइरहेको हुन्छु, वृद्ध पात्रमा पनि म कतै भइरहेको हुन्छु। म यदि बुढो भयो भने म के सोच्छु होला भनेर मैले कुनै बुढो पात्रको चाहिँ बारेमा लेखिरहेको हुन्छु। म यदि यदि केटी भएँ भने के सोच्छु होला मैले भने त्यो अनुसारले केटी पात्रकोमा आफ्नो कुराहरू राखिरहेको हुन्छु। यसरी चाहिँ लेखकले लेखक पात्रहरूसँग कनेक्टेड हुन्छ। ओके, अब मलाई एउटा कुरा के भनिदिनुहोस् भने एउटा एउटा राइटरमा हुनुपर्ने गुणहरू चाहिँ के हुन्? अब अलग अलग राइटरमा अलग अलग गुणहरू छन् र हुनु पनि पर्छ, किनभने सबै फरकपना आउँछ, विविधता भनेकै त्यही हो होइन, सबै एक अर्कासँग परस्पर भयो भने मिल्यो भने त्यो चिजले चाहिँ डेफिनेटली हामीलाई इन्जोयमेन्ट दिँदैन। सो हरेक राइटरको आफ्नो सोच आफ्नो भिजन चाहिँ हुनुपर्छ जस्तो लाग्छ, उसको अध्ययनको दायरा पनि फरक फरक हुन्छ, उसको सङ्गत पनि फरक फरक हुन्छ, उसले नजिकबाट चिनेको जानेको छामेको समाज पनि फरक फरक हुन्छ। सो यो हुनाले हरेक राइटरको सोच जस्तो मेरो कुरा गर्नुहुन्छ भने चाहिँ ममा त्यस्तो त्यस्तो धेरै क्वालिटी केही पनि छैन जस्तो लाग्छ। म अलिकति कुनै पनि कथा चाहिँ सोचिरहेको हुन्छ, जस्तो कि कुनै घटना जस्तो तपाईँ र मैले संवाद गरिरहेको छु बोलिरहेको छु, म स्टुडियोसम्म आएँ, त्यस पछाडि भनौँ यस पछाडि हाम्रो कन्भर्सेसन यो विज्ञापन आउँदाखेरि कन्भर्सेसन भइरहेको छ, यी चिजहरूमा पनि म कथा खोजिरहेको हुन्छु, कथात्मक ऊर्जा म हरेक चिजमा खोजिरहेको हुन्छु। दुईजना मान्छे गफ गरिरहेको छ भने के गफ गरिरहेको होला भनेर सुन्न मन लाग्छ, यो एउटा चाहिँ एकदम भनौँ न चासो दिने मान्छेहरूको चाहिँ कुराहरूमा चासो दिने यो चिजको एउटा ममा त्यो चिज छ। त्यस पछाडि चाहिँ नि ती पात्रहरू भनौँ न पात्र गठन गर्ने बेलादेखि लिएर कथा चयन गर्ने बेलादेखि लिएर अनि त्यस पछाडि सेटिङ कहाँको चाहिँ कथा लेख्छु म यी चिजहरू पनि एकदम भ्रमण गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो पहिला मैले समर लभको बेलामा मैले नर्वेको कुराहरू लेखाएको थिएँ तर म त्यहाँ जान पाइनँ, तर पनि मैले एउटा लेखेँ, तर पछि त्यस पछाडि के लाग्यो भने मलाई होइन त्यो जहाँको बारेमा लेख्दैछौँ त्यहाँ जानुपर्छ, अब्जर्भ गर्नुपर्छ त्यो ठाउँलाई, त्यहाँ त्यो पात्रहरूलाई पनि अब आफूले कुन पात्र क्रिएट गरायो त्यो पात्रहरूलाई पनि अब समाजमा त्यस्ता पात्र कति छन् भनेर अब्जर्भ गर्ने कोसिस गर्नुपर्छ सूक्ष्म रूपले, अरूले सामान्य मान्छेले नदेख्ने कुराहरू पनि हामीले लेखकले चाहिँ खोज्नुपर्छ भेट्टाउनु कोसिस गर्नुपर्छ भन्ने चाहिँ मलाई अलिकति त्यो लाग्छ। एक्सप्लोर पनि गर्नुपर्छ, घुम्नुपर्छ, यी यावत कुराहरू पढ्नु पनि पर्छ, मेन त पढ्नुपर्छ, अरूको कृति पढेर नै लेख्न सिकियो होइन, त्यो हुनाले अरू लेखकहरूलाई चाहिँ हामीले पढ्नुपर्छ बुझ्नुपर्छ, यति चिज भयो भने पनि लेखक हुन्छ, अब अरू अरू लेखकको आफ्नो चाहिँ एउटा पर्सेप्सन हुनसक्छ। ओके, अब नर्मली मान्छेहरूको बुझाइ के छ भने लेख्ने मान्छेहरू चाहिँ अलिकति शान्त स्वभावको अनि धेरै बोल्न नरुचाउने, धेरै मान्छेहरूको भिडमा बस्न नरुचाउने, अलिक फरक सोच्छन् होला उनीहरूले भन्ने सोचाइ चाहिँ आम पब्लिक
हामी सबैजनामा त्यो किसिमको सोचाइ छ। साँच्चीकै यो हो एक्लै बस्न रुचाउने त्यस्तो खालका हुन्छ नि त, कि तपाईँमा चाहिँ कस्तो खालको गुणहरू छ? जरुरी छैन कि सबैमा यस्तो होस् होइन, मैले देखाएको छु मेरो सङ्गतमा आएका कतिपय लेखक साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ एकदम एक्स्ट्रोभर्ट हुनुहुन्छ, एकदम बोल्न रुचाउने, पब्लिकसँग घुलमेल गर्न रुचाउने होइन, आफूभित्र जे आए पनि बोलिहाल्ने त्यो टाइपको लेखकहरू देखाएको छु धेरै जसो चाहिँ मैले। त्यो इन्ट्रोभर्ट नेचरको तपाईँले जुन कुरा गर्नुभयो त्यो चाहिँ मै हुँ जस्तो लाग्छ। म चाहिँ त्यति धेरै घुलमिल हुन पनि रुचाउँदिनँ, म बाहिर फेरि हत्तपत्त निस्किन्न, घरमै बस्छु, मेरो साथीहरू पनि धेरै छैन, मैले सेयर गर्ने मान्छेहरू पनि धेरै छैन, एकदमै औँलामा गर्ने मात्रै हुनुहुन्छ होला होइन। सो म चाहिँ घरबाट घरमा बढी बस्ने, घर आफैसँग बढी चाहिँ बोल्ने, आफ्ना कुराहरू बढी उधिन्ने, यो टाइपको चाहिँ स्वभाव मेरो छ। तर यो स्वभाव पनि झ्याउ लाग्दो हुन्छ कहिले काहीँ, ओभरडोज हुन्छ जस्तो लाग्छ मलाई। सो समाजसँग घुलमिल भएको राम्रो, किनभने कथा भन्ने चिज चाहिँ समाजमै हुन्छ, समाजबाटै टिप्न सकिन्छ। एउटा लेखकलाई समाजसँग नभिजिकन, समाजसँग नजिकबाट परिचित नभइकन उसलाई कथा ल्याउनको लागि, लेख्नको लागि बडा जटिल काम हो जस्तो लाग्छ। म आफ्नो स्वभावसँग त्यति सन्तुष्ट चाहिँ छैन, भन्न खोजेको कुरा त्यो। भनेपछि फरक फरक किसिमको मान्छेहरूमा, व्यक्तिमा डिपेन्ड हुने कुरा हो, सबैजना एउटै खालको हुनुहुन्छ। राइटर भन्ने बित्तिकै एकदमै साइलेन्स बस्ने, एकदम रिजर्भ टाइपको हुन्छ भन्ने चाहिँ यो सबैमा लागु चाहिँ हुँदैन। डेफिनेटली साइलेन्स चाहिन्छ अलिकति, एकान्त लेखकलाई एकान्त भयो भने त गाह्रो हुन्छ लेखकको लागि, आफूलाई सुन्नुपर्छ धेरै कुराहरू, अरूका त सुन्ने भइहाल्यो तर आफूलाई पनि सुन्नुपर्छ, दुइटै चिज भएको चाहिँ राम्रो। जस्तो एकान्त पनि हुने प्लस समाजसँग पनि उत्तिकै घुलमिल हुन सक्ने, अब यो भने दुइटा डुङ्गामा खुट्टा राखेको जस्तो कुरा हो होइन। दुइटै नेचर चाहिँ लेखकले डेभलप गर्न सक्यो भने चाहिँ त्यो बेस्ट त्यो हो। अब म चाहिँ कोसिस चाहिँ गर्छु अर्को नेचरलाई पनि अलिकति एक्सप्लोर गर्नको लागि, तर कतिपय अवस्थामा सक्छु कतिपय अवस्थामा सक्दिनँ। पाँचजना मान्छेसँगको बिचमा गएर बोल्नको लागि नि बोल्न कस्तो डर लाग्छ, एकदम सङ्कोच लाग्छ, त्यो प्रवृत्तिको मान्छे म होइन। त्यो हुनाले म जस्तो मान्छेलाई चाहिँ गाह्रो छ, नभए मैले देखेका म्याक्सिमम् लेखकहरू त एकदमै गफाडी हुनुहुन्छ उहाँहरू, उहाँहरूको गफ चाहिँ सुनिरहनु जस्तो मुग्ध पारिदिनुहुन्छ होइन। कतिपय अग्र स्रष्टाहरू पनि हुनुहुन्छ, कतिपय अब आफ्ना समकालीन हुनुहुन्छ होइन। मैले 2 मिनट बोल्दाखेरि उहाँहरू 20 मिनट बोलिसक्नुहुन्छ, त्यो चाहिँ मेरो पनि मेरो कमजोरी होला जस्तो लाग्छ, उहाँहरूको शक्ति हो जस्तो लाग्छ मलाई त्यो। ओके, अब अहिलेसम्म धेरैवटै किताब लेखिसकेको मान्छेलाई, सुविन भट्टराईलाई एउटा आरोप, यो सकारात्मक आरोप हो, जहिले पनि एउटै फ्लेभरको मात्र भन्ने खालको आरोप पनि आयो नि, यो नकारात्मकै भन्दा पनि म रिसाउँदिनँ, नकारात्मक पनि हुन्छ, किनभने मोनोटोनस पनि हुन्छ नि त मान्छेलाई, एउटै चिज एउटै व्यक्तिबाट एउटै चिज सधैँ आइराख्दाखेरि है केही फरकै छैन भन्ने पनि लाग्छ। तर यो चाहिँ यहाँले प्रिय सुफी पढ्नुभएको भए भन्नुहुन्थ्यो होला पक्कै पनि, जस्तो समर कथा कि पात्र एउटा फरक किताब भयो होइन, कथा सङ्ग्रह भयो, अलग अलग स्वादका कथाहरू छन् त्यसमा। समर लभ, साया र मनसुन हो, यी तिनवटा चाहिँ लगभग लगभग उस्तै छन्, किनभने केटाकेटी छ, प्रेम छ, रोमान्स छ, अनि त्यस पछाडि चाहिँ एउटा सर्टेन केही त्यसमा चाहिँ विचलन छ, र पछाडि चाहिँ एउटा मिलन अथवा बिछोड छ। यतिमा आधारित यति यति सेरोफेरोमा यति घेरोमा चाहिँ सीमित भएको कथा छ। तर प्रिय सुफी चाहिँ आउँदासम्म यहाँ अलि मैले फरक गर्ने कोसिस गरेको छु, यसमा चाहिँ अलिकति दिदीबहिनीको कथा छ बढी, केटा र केटी भन्दा पनि दिदीबहिनी हावी भएको कथा छ, इमोसनल कथा हो यो। एउटा चाहिँ डिप्रेसनबाट गुज्रेको मान्छेलाई कसरी त्यो डिप्रेसनबाट बाहिर ल्याउने, आत्महत्या गर्न रेडी भइसकेका मान्छेलाई कसरी आत्महत्या गर्नबाट जोगाउने भन्ने सन्देश दिने खालको चाहिँ युवा पुस्ताहरूमाझमा जुन हामी अहिले देखिरहेका छौँ, चाहे प्रेममा वियोग भएर होस् अथवा एक्जाममा फेल भएर होस् अथवा साना साना समस्याहरूमा होस् मरिहाल्ने एउटा चाहिँ निर्णय गर्नुहुन्छ, त्यो लेभलको पाठकलाई पनि यो किताबले काम गरोस्, छो समाजमा के सकारात्मक सन्देश दियोस् भन्ने हिसाबले लेखेको किताब हो। र आगामी दिनमा पनि पक्कै पनि पाठकहरू ल्याउनु भएको, यो मिठो नमिठो जे आरोप भए पनि यसलाई स्वीकार्दै सहज रूपमा स्वीकार्दै होइन, उहाँहरूले देखाउनु भएको बाटोमै म पनि जाने हो। मैले देखाएको बाटोमा भन्दा पनि म सुरुमा त मैले देखाएँ एउटा सर्टेन बाटो, उहाँहरू आइदिनु भयो भने, तर अब मेरो यो पनि कर्तव्य हुन्छ कि केही बाटो केही ठाउँहरूमा चाहिँ मैले उहाँहरूको बाटोबाट हुँदै चाहिँ जानु पनि परोस् भन्ने मलाई लाग्छ। सुविन भट्टराई भनेर चिनाउने किताब त समरलभ नै हो, एकदमै लेखक कुनै लेखकलाई एउटा किताबले नै बढी चिनाउँदो रहेछ। समग्रमा चिनिनु भन्दा पनि समरलभ रातारात यति धेरै हिट भएको किताब हो होइन, यसको यो उचाइ सम्झेर पनि मलाई अहिले कहाली लाग्छ, कहाँ माथि पुर्याइदिनु भयो पाठकहरूले, त्यसबाट झरियो भने एकदम नराम्रो पीडा हुन्छ जस्तो लाग्छ। कहिले सोच्नु भएको थियो त्यो लेभलसम्म पुग्छ भनेर यो किताब, त्यो त्यो लेभलसम्म दर्शकले पाठकले रुचाइदिनुहुन्छ भनेर? त्यो रुचाइदिनुहुन्छ भनेर सोचेको थिएँ, तर लेभल चाहिँ त्यति धेरै मैले क्रिएट गराएको थिइनँ, किनभने नेपाली साहित्यमा भनौँ न एक किसिमले कतिसम्म चाहिँ लेखकहरू जानु भएको छ त्यहाँनिर त्यो घेरोभन्दा माथि त जाने आफूले कल्पना गर्ने कुरै छैन नि। सो त्योभन्दा पनि बढी रुचाइदिनु भयो यस्तो, यसको चाहिँ अब बुकको बिक्री आफ्नो ठाउँमा छ, प्लस यसको अडियो प्लस युट्युब एउटा चाहिँ
मा आएको यो किताबको अडियो भर्सन होइन, त्यसमा लाखौँले मिलियनले भनौँ न मिलियन चाहिँ हुनुहुन्थ्यो श्रोताहरू पनि, दर्शक पाठकहरू श्रोताहरू हुनुभयो। सो त्यो लेभल चाहिँ मैले कहिले पनि कल्पना गरेको थिइनँ, यति अब एउटा फुल टाइम राइटर हुन्छु भन्ने पनि कल्पना गरेको थिइनँ। त्यो समर लभ पछिको सफलताले नै यी चिजहरू चाहिँ मलाई दिला। के युवा पुस्ताहरूलाई किताब बस पढ्ने बानी नै बसालिदिनु भयो? यो चाहिँ पाठकहरूले भन्ने कुरा हो होइन, मैले मैले कतिसम्म गरेँ भन्ने कुराहरू चाहिँ रेस्पोन्स डेफिनेटली उहाँहरूले गर्नुभएको छ। तपाईँले नै कार्यक्रम मलाई दिनुभयो कि मैले चाहिँ समर लभ पछाडि मेरो पढ्ने बानी बस्यो भन्नुभयो। यदि मैले त्यस्तो गराएको छु भने त म एकदमै धन्यवाद भन्न चाहन्छु यहाँलाई, प्लस मेरा पाठकहरूलाई पनि धन्यवाद मैले भन्नै पर्छ। मेरो इन्टेन्सन पनि त्यही हो, मैले एकदम मेरो चाहिँ मास अलिकति भनौँ न रिडरसिप अलि धेरै ठुलो होस्, धेरैभन्दा धेरै पाठकहरू माझमा चाहिँ म जान पाउँ भन्ने मेरो लक्ष्य पनि थियो। त्यो लक्ष्य मेरो पुरा पनि भएको र पाठकहरूले मलाई त्यो रूपमा स्वीकार्नुहुन्छ भने त यो मेरो लागि एकदमै खुसीको नै कुरा हो, एकदमै ठुलो कुरा हो। हस्, हामी कुराकानी अझै अगाडि बढाउनेछौँ। विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ। सुबिन भट्टराईजीसँगको कुराकानी अझै हामीले अगाडि बढाउनेछौँ। अहिले भने प्रोग्राममा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ झङ्कार लाइभ सो। अलराइट, ओके ओके ओके। माया प्रेमभन्दा टाढा जानलाई यहाँ कसैलाई पनि छैन, जति जति कोसिस गर्दा पनि। गीतले पनि आई लभ यु भनिराखेको थियो, प्रेमकै कुरा गरिराखेका थियौ। एकदमै प्रेममय बनेको जस्तो महसुस गरेकी छु मैले आज कार्यक्रममा, किनभने एकदमै धेरै प्रेमलाई विभिन्न तरिकाले प्रस्ताउनु भएको छ सुबिन भट्टराई, जसले उहाँले लेख्नुभएका किताबहरूमा प्रायः त्यो कुराहरू नजिकबाट आभास गर्न पाउँछौँ। यदि तपाईँ पाठक हुनुहुन्छ भने त्यो कुरा मैले भन्दा बढी तपाईँले आभास गर्नुभएको छ होला। सो उहाँसँगको कुराकानी निरन्तर अगाडि जोड्न चाहन्छु। सुबिनजी, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु, र मलाई धेरैजनाले गाली पनि गर्नुभयो होला सुबिन भट्टराई लिएर के सोध्या सोध्दै छे, कस्तै बोर बनाएको भनेर। अब चाहिँ म तपाईँलाई गेम खेलाउँछु एउटा। यो गेम चाहिँ मोमेन्ट अफ फटाफट झटाझट भन्ने गेम हो। यसमा चाहिँ एकदमै फास्ट रियाक्ट गर्नुपर्छ, तपाईँले टाइम लिन पाइँदैन। मसँग केही क्वेसनहरू छ, त्यसको आन्सर तपाईँले दिनुपर्ने हुन्छ। कोसिस गर्छु, सक एकदम झुट बोल्न मनाइ छ। फेरि तपाईँ त एकदमै मनमा लागेको कुरा भनिहाल्ने मान्छे पनि हुनुहुन्छ, यसको बारेमा हामी धेरै कुरा पछि पनि गर्नेछौँ। ओके, तयार हुनुहुन्छ? नआउने नै प्रश्न चाहिँ मैले सोधेको छैन है। ओके, तपाईँलाई एकदमै मन पर्ने एकजना राइटरको नाम भन्नुहोस्। मलाई बिपी कोइराला। बिपी, ओ माई गॉड। तपाईँको आफ्नो कम्पिटिटर भनेर चाहिँ कसलाई सोच्नुहुन्छ? मेरो कम्प्युटर त कोही पनि छ त्यो जस्तो लाग्दैन। म मेरा सिनियर दाईहरू हुनुहुन्छ, जुनियर भाइ बहिनीहरू हुनुहुन्छ, कम्प्युटर ठ्याक्कै मेरै उमेरको हमउमर टाइपको म कोही पनि देख्दिनँ त्यस्तो छ। मेरो आफ्नै ठाउँ जस्तो लाग्छ एउटा। ओके, एकदमै सेक्सी लाग्ने कुनै एकजना राइटर? राइटर हजुर, पाउलो कोएलो। हजुर, पाउलो कोएलो। ओके, कोही एकजना राइटर जो तपाईँको क्रस हुनुहुन्छ? प्रियङ्का कार्की पनि मनपर्छ। प्रियङ्का कार्की पनि, ओके, वन अफ द धेरै छन् भन्नु खोजेको एकजना उहाँको नाम लिएर। ओके ओके, तपाईँले लेख्नु भएको नोभलहरू मध्ये सबभन्दा तपाईँलाई मन परेको चाहिँ प्रियसुफी? प्रियसुफी, ओके। तपाईँको नोभल पढेर पाठकले दिएको एकदमै बकवासवाला कमेन्ट या फिडब्याक के थियो? त्यस्तो धेरै कमेन्टहरू छ, एकदमै चिप खाल चिप रोमान्टिक नोभेल भन्ने भन्ने खालको होइन, त्यो भनौँ न एकदम दुई कौडीको उपन्यास भन्ने पनि भन्नुहुन्छ त्यो टाइपको होइन। ओके, भनेपछि उहाँको कोही कोही मान्छेले एकदमै नराम्रो तरिकाले फिडब्याक दियो भने कहिले काहीँ नाम पनि याद भइरहेको छ नि, कोही त्यस्तो नाम चाहिँ याद छैन, फेरि नाम चाहिँ ठ्याक्कै याद छैन, दुई कौडीको भन्ने पाठकहरू चाहिँ हुनुहुन्छ दुई कौडीको।
कि कस्तो कस्तो लाग्यो त्यस्तो भन्दाखेरि चाहिँ? त्यस्तो भन्दाखेरि चित्त दुख्छ, दुख्न सुरु सुरुमा चित्त दुख्थ्यो एकदमै, के भन्यो होला यस्तो भने, रिस उठ्दैन गोद्नु जस्तो रिस उठ्दो गएर, तर पछि पछि बानी पऱ्यो त्यो चिजहरूमा, ए बाबा यत्रो भनौँ न यत्रो पाठकहरू माझमा जाँदाखेरि त केही पर्सनलाई त मन नपरिहाल्ने कति कुराहरूमा, हामी युट्युबको त्यो युट्युब भिडियो हेर्दाखेरि तलपट्टि लाइक्स र डिसलाइक्स हेर्छौँ कि, त्यहाँ कस्तो राम्रो चिजहरूलाई पनि कति धेरै डिसलाइकहरू आइरहेको हुन्छ होइन, त्यो त्यसलाई चाहिँ नर्मल्ली लिनुपर्ने सहज रूपमा स्वीकारौ भन्ने कुरा. ओके, व्हाट इज सेक्स? सेक्स जेन्डर. ओके, कर्णाली ब्लुज र सेतो धरती मध्ये तपाईँलाई बेस्ट लागेको किताब? सेतो धरती. सेतो धरती. ओके, तपाईँको नोभलबाट मन परेको एउटा लाइन भनिदिनुहोस् मलाई दर्शकको लागि. जस्तो अहिले प्रिय सुफीबाटै म भन्छु, केही गर्न नसक्ने मान्छेले पनि एक थोक गर्न सक्छ, कोसिस मैले त्यही गरे. ओके, नाइस. वाओ. ओके, एकदमै झुर र बकवास लागेको कुनै एउटा नोभल तपाईँले पढेर छ्या किन पढेछु भन्ने लागेको कुनै एउटा किताब? ठ्याक्क नाम एउटा अहिले सम्झिन सकिनँ मैले, तर एउटा इन्डियन राइटरको एउटा किताब पढाए कोसिस सुरु गरेको थिएँ मैले. हजुर, मैले राइटर माधुरी समथिङ, माधुरी दीक्षित चाहिँ होइन, माधुरी समथिङ के भन्ने राइटरको एउटा थियो, के भर्जिनिटीसँगसँग सम्बन्धित किताब, ठ्याक्कै नाम मैले अहिले भन्न सकिनँ, त्यो किताब चाहिँ बकवासै लागेको थियो, मैले त्यो केही पोर्सन पढेर मैले कुनै नेपाली नेपाली नोभल त्यस्तो, नेपाली त मलाई पिटिहाल्छ नि, लाग्न पाइयो, तर अहिले त्यस्तो त्यो राइटरको नाम त ठ्याक्कै याद हुन्न, कति किताबहरू जस्तो मैले जस्तो अब स्थापित लेखकहरूको त डेफिनेटली उहाँहरूमा केही न केही त भइहाल्छ होइन, तर भनौँ न मैले चाहिँ अलिकति भनौँ नामै नसुनेको लेखकको पनि किताब, जस्तो त्यो फेक नाममा आएको किताबहरू हुन्छ कि कहिले, त्यो किताब त्यो ओरिजिनल लेखकै होइन कि, जस्तो एउटा रमेश मात्रै लेखिरहेको हुन्छ कसैले, कसैले उमेश दिनेश यस्तो लेखिरहेको हुन्छ होइन, त्यो टाइपको किताब मैले पहिला अलिकति टिनेजरको उसमा हुँदाखेरि पढाएको थिएँ, अनि पढ्दाखेरि चाहिँ यस्तो लास्टै बकवासै लाग्यो, त्यो केही पनि त्यो लिटरेचरको एउटा केही भ्यालु नै नभएको होइन, पढ्नै मन नलाग्ने एकदमै सिधा घटना घटना मात्रै भएको है, त्यो अलिकति त्यो साहित्य अलिकति त्यो मिठासै नभएको कि, कस्तो जस्तो लाग्यो, नामै ठ्याक्कै नाम याद भएर पनि भन्नुहुन्न तपाईँ स्मार्ट हुनुहुन्छ. ओके, जीवनको एकदमै खुसीको पल कुन हो? खुसीका पलहरूमै छु जस्तो लाग्छ अहिले पनि मलाई, यी पलहरू तपाईँसँग अन्तर्वार्ता गरिराख्दाखेरि म कहाँ दुखी छु त हेर्नुहोस् त, मेरो होइन होइन, खुसीको पनि एउटा हुन्छ नि त, एकदमै खुसी ठिकै खुसी, जस्तो भनौँ न मेरो चाहिँ लास्ट इयर भनौँ एक वर्ष पनि भएको छैन, छोरा जन्मियो होइन, त्यो छोरा जन्मिँदाखेरिको खुसी, एउटा पिता भन्दाखेरिको खुसी, त्यो एकदम बिछट्टै अर्कै खुसी हुँदो रहेछ. यहाँले आफ्नो छोराको नाम पनि निकै युनिक र एकदमै ब्युटिफुल राख्नुभएछ, शब्द. हजुर, शब्द मलाई फेरि मलाई जस्टिफाई गर्ने नाम मैले. हजुर हजुर, तपाईँले जीवन जिराखेको एउटा भनौँ न शब्द शब्दमा खेल्ने मान्छे लेखकको लागि त यो यो जस्तो राम्रो वर्ड के हुनसक्छ र होइन, यो राख्नै पर्छ भनेर. ओके ओके, केही व्यक्तिहरूको नाम भन्छु म, उहाँहरूलाई तपाईँले उहाँहरूको चाहिँ एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष, तपाईँले अब उहाँको किताब पढेको भरमा भन्नुहोस् या नपढेको भरमा या पर्सनल रिलेसन पर्सनल चिनाएको भरमा जसरी भन्दा पनि हुन्छ. ओके, बुद्धिसागर राम्रो भन्यो कि नराम्रो, राम्रो नराम्रो, बुद्धिसागर राम्रो लेखक हो, राम्रो लेख्ने व्यक्ति हो, अर्को नराम्रो चाहिँ अब के भन्नु, बुद्धिसागर होइन, उसको बानी चाहिँ एउटा के छ भने आफू धेरै बोल्ने अर्को कम सुन्ने बानी छ, यो चाहिँ सुधार्नु पर्ने, यो चाहिँ अब सुधारे पनि होइन नसुधारे पनि केही छैन, किनभने उसले बोलेको धेरैलाई मनपर्छ, इन्ट्रेस्टिङै हुन्छ, त्यही भएर चल्छ. ओके, अमर नेउपाने. अमर नेउपाने अब राम्रो पक्ष त उहाँ एकदम मेरो प्रिय दाई हो होइन, एकदमै माया गर्नुहुन्छ, एकदमै अरूलाई एकदम मिठो बोली छ उहाँको, सबैलाई माया गर्ने टाइपको, कसैलाई पनि नचिड्याउने, दुःख नगर्ने, दुःख नदिने टाइपको भन्नुहुन्छ, त्यो टाइपको मान्छे हुनुहुन्छ. नराम्रो पक्ष पनि उहाँको पनि ठ्याक्कै त्यही प्रब्लम छ कि उहाँ पनि धेरै बेर बोल्नुहुन्छ, मैले एक मिनट पनि बोल्न पाउँदैन उहाँसँग हुँदाखेरि, उहाँले 20 मिनट बोलिसक्नुहुन्छ, त्यो चाहिँ कहिले भनेपछि तपाईँको मनमा रहेको गुनासो पनि हो, गुनासो भन्दा पनि हुन्छ, जस्तो होइन अब उहाँसँग चाहिँ भेट भइरहेको छ होइन, अनि भेट हुने क्रममा चाहिँ भाइ यस्तो हो उस्तो हो भनेर पुरै इतिहास वर्तमान भविष्य भूत सबै ल्याएर चाहिँ कुरा गर्न थाल्नुहुन्छ, अनि चाहिँ मलाई नि कतिको चिज भन्न मन लागिसकेको हुन्छ, कहिले सकिन्छ र भन्नु जस्तो हुन्छ. ओके, नारायण वाग्ले. उहाँ एकदमै भनौँ न ह्याप्पी मान्छे जस्तो भनौँ, कस्तो भन्नु खोज्यो भने
एकदम पोजिटिभ भाइब दिने खालको मान्छे जस्तो लाग्छ. उहाँलाई देख्ने बित्तिकै एउटा चाहिँ उहाँको राइटिङदेखि होस्, उहाँको अनुहार हेरेरै होस्, उहाँको त्यो हिँड्ने एउटा बानी छ, ठम ठम जहाँ पनि हिँडेर पुग्नुहुन्छ त्यो बानी चाहिँ मलाई उहाँको बेस्ट लाग्छ. हजुर, उहाँको नेगेटिभ बानी चाहिँ म त्यति धेरै सङ्गत चाहिँ उहाँसँग छैन, नेगेटिभ त्यति मलाई थाहा छैन नेगेटिभ चाहिँ. ओके ओके, ल फाइनल्ली सकिएको छ. आई होप यहाँले इन्जोय गर्नुभयो होला. मैले त्यस्तो धेरै गाह्रो क्वेसन राखेँ भने अप्ठ्यारो हुन्छ भनेर मैले ठिकै ठिकै मात्र सोचेको थिएँ. राम्रै इन्जोय गर्नुभयो. ओके, हामी फेरि कुराकानी गर्नेछौँ. झन्कार लाइभ सोमा छौँ यति बेला. हामी अर्को कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. तपाईँ झन्कार लाइभ सो छोडेर सकेसम्म कतै नजानुहोला. अलराइट, केही छिनको कमर्सियल ब्रेक पछि पुनः स्वागत गर्छु झन्कार लाइभ सोमा. तपाईँ सम्पूर्णलाई एभ्रिडे आउने प्रोग्राम हो, 5 बजेदेखि 6:30 बजेसम्म. र तपाईँले यही प्रोग्राम पुनः प्रसारण हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ. युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने झन्कार भनेर युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ. र झन्कार लाइभ सो भनेर हाम्रो अफिसियल फेसबुक पेज छ, त्यहाँबाट पनि तपाईँ हामीसँग कनेक्ट रहन सक्नुहुन्छ. आज हामीसँग लेखक हुनुहुन्छ सुबिन भट्टराईजी. हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई उपस्थित गराउने गर्दछौँ र यही क्रममा आज हामीसँग उहाँ हुनुहुन्छ. सो उहाँसँगको कुराकानीलाई फेरि म जोड्न चाहन्छु. सुबिनजी, पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा. र एउटा प्रश्न मलाई सोध्न मन लागेको, बेला बेलामा सामाजिक सञ्जालमा विभिन्न खालका स्टाटसहरू लेखेर पनि कन्ट्रोभर्सीमा आउने लेखकमा पर्नुहुन्छ तपाईँ. सायद एउटा व्यक्ति होला जो बेला बेलामा कन्ट्रोभर्सीमा आइराख्ने, किन यो चाहिँ किन कन्ट्रोभर्सीमा आएको जस्तो चाहिँ लाग्दैन. तर स्टेटसहरू चाहिँ त्यो एउटा आफ्नो पाठकहरू माझमा गइराखौँ, उहाँहरूसँग चाहिँ म कनेक्टेड छु, म छु है, सुबिन भट्टराई भन्ने मान्छे छ भन्नको लागि चाहिँ एउटा पनि हो. प्लस अर्को भनेको चाहिँ मनमा के के कुराहरू उठिरहेको हुन्छ होइन, अनि त्यो कहाँ पुगौँ भन्दाखेरि अब कतिपय कुराहरू त अब लेख उपन्यासमा कथामा पुगिनै हालिन्छ, तर छोटा कुराहरू हुन्छन् जो चाहिँ पाठकहरूलाई छुने खालको. हजुर, मलाई कुरा गर्न मन लागेको चाहिँ लास्ट टाइम एउटा फिल्मबाट तपाईँको समर लभको किताबबाट केही लाइनहरू राखियो भनेर फिल्ममा भनेर तपाईँले स्टारडस्ट लेख्नु भएको थियो, त्यसको लागि चाहिँ मैले कुरा गरेँ. हजुर, त्यो हो, डेफिनेटली हो. दुईवटा फिल्मले चाहिँ त्यो बेलामा मेरो एउटा फेसबुक स्टेटस चाहिँ एक्ज्याक्ट एउटा फिल्मले गर्यो, अर्को फिल्मले चाहिँ मनसुन समर लभ भन्दा नि मनसुनको चाहिँ हो, मनसुनको चाहिँ एउटा राम्रो लाइन थियो, त्यो लाइनै चाहिँ लिनुभयो होइन. एउटासँग त कुरै भएन होइन, तर अर्को टोलीसँग चाहिँ के कुरा भयो भने यो हामीले चाहिँ यही लाइन चाहिँ ट्रोलहरूमा पनि देख्यो, त्यही भएर यो चाहिँ तपाईँको भन्दा नि ट्रोलहरूको चाहिँ हामीले उडाउन खोजेका थियौँ. तपाईँलाई सरी भनेर उहाँले बोलाएर माफी मागेर फिल्ममा पनि बकाइदा किताबको पोस्टर राखेर क्रेडिट नै दिनुभयो उहाँहरूले चाहिँ. त्यो ट्रोल पनि अब किताबकै लाइनबाट गइरहेको थियो कि, किनभने यति मनसुन आउने बेलामा पनि यस्तो भएको थियो कि त्यो किताबको लाइन चाहिँ धेरै पाठकहरूले फेसबुकमा ट्विटरमा यति धेरै हालिसक्नु भएको थियो कि त्यो लाइनको ओरिजिनालिटीको विषयमै अब कसको भन्ने नै त्यो हराइसक्छ. कतिपय सेयरका सेयर होइन, त्यस पछाडि चाहिँ कपीका कपी हुँदै गएपछि त्यो चाहिँ त्यसको अस्तित्व नै कहाँ कहाँ गइसकेको हुन्छ, त्यो त्यसको मुहान कहाँ हो भनेर जसले जन्माको उसलाई त थाहा हुनु स्वाभाविक हो. त्यो हिसाबमा चाहिँ मैले त्यो फेसबुकमा मलाई 3-4 अरू पनि फिल्महरू त्यसपछि पनि अझै कतिपय फिल्महरू आएका छन् जहाँ चाहिँ त्यो मेरो चाहिँ लाइनहरू त्यहाँ देख्छु म. तर अब सधैँभरि कराइराख्नु पनि मलाई अलिक ठिक लागेन होइन, त्यो अलिकति एउटा मात्रै लाइनमा मैले त्यति भनौँ न त्यो नगर्दा पनि हुन्थ्यो जस्तो लाग्छ. कहिलेकाहीँ चाहिँ अलिक धेरै भयो भने डेफिनेटली त्यो चाहिँ एउटा कपिराइटकै इस्यु हुनसक्छ होइन. त्यो चाहिँ के हो भने एउटा सर्जकको सृजनालाई चाहिँ व्यवस्था गरेको त्यति सम्मान नगरेको जस्तो लाग्छ मलाई, किनभने एउटा सर्जकले एक मेरो त अब हरेक शब्द चाहिँ मैले बेचेर त्यसको चाहिँ ले मेरो चाहिँ परिवार पालिन्छ, मेरो जीवन त्यसरी चल्छ, मेरो शब्दलाई नै कसैले आफ्नो बनाएर बेच्छ भने त्यो त के कस्तो हो भने अर्काको राइटरको लागि त्यो मान्छेहरूको सृजनाको विषयमा नबुझेको जस्तो लाग्छ मलाई. कसैको घरमा गएर पेन्टिङ मन पर्यो भन्दैमा जुरुक्क त्यो समातेर उठाएर ल्याउनु जस्तै कुरा हो, त्यो उसले कति मिहिनेतले कहाँबाट किनेर ल्याएको हुन्छ अथवा पेन्टरले कति मिहिनेतले गरेको हुन्छ त्यो नबुझ्नु जस्तो लाग्छ मलाई. मेरो हकमा पनि मेरा शब्दहरू, मेरा भनौँ न लाइनहरू अथवा प्याराग्राफहरू अथवा कन्सेप्ट अथवा थिम, यी चिजहरू चाहिँ कहीँ मेरो मात्र कुरा गरेको होइन, मैले कुनै पनि सर्जकको, चाहे त्यो लेखक होस्, चाहे त्यो सङ्गीतकार होस्, चाहे त्यो पेन्टर होस् अथवा अरू नै कुनै कलाकार होस्, सो यो कलाकारको कलाको इज्जत गर्नुपर्छ. त्यसलाई इज्जत गर्ने भनेको यदि त्यो हामीलाई चाहिन्छ भने या त क्रेडिट दिनु पऱ्यो या चाहिँ त्यसको चाहिँ ससम्मान चाहिँ सशुल्क तिरेर ल्याउनु पऱ्यो, त्यो भयो भने चाहिँ उहाँहरूको प्रति सम्मान भयो, किनभने एउटा कलाकारले नै अर्को कलाकारलाई बुझ्ने हो.
जो कलाकारको क्षेत्रमा जानुभएको छ उहाँहरूले नै अर्को कलाकारलाई अर्को सर्जकलाई चाहिँ बुझिदिनु भएन भने भोलि उहाँहरूको सिर्जनामाथि पनि अर्कोले हकदाबी गर्न आउला। सो यो चाहिँ एकदमै चित्त दुखेर मैले एकचोटि चाहिँ लेखेँ नै त्यो अति धेरै भित्र धेरै गुम्सिसकेको थियो। त्यो पोख्नु पनि पर्छ, कतिपय पाठकहरूलाई चित्त पनि बुझ्यो त्यो कुरा, कतिपयलाई चित्त पनि बुझेन। जाति जाब यति एउटा लाइन चोर्दैमा के हुन्छ र तपाईँको के चोर्या हो र भने त्यो चाहिँ त्यो खालको पाठकहरूलाई चाहिँ के लाग्छ भने सिर्जनाको मूल्य चाहिँ उहाँहरूले नबुझ्नु भयो। तपाईँ एउटा सर्जक आफ्नो सिर्जना गरेर बाँच्ने हो भने उहाँहरूलाई चाहिँ त्यो कति त्यसको महत्त्व त्यसको मूल्य कति हुन्छ भन्ने चाहिँ त्यो थाहा। फेरि यस्तो पनि हो, आफ्नो सन्तानको माया सायद आफ्नो बाबु जन्म दिने आमा र बुवालाई जति जति माया लाग्छ त्यो अरू कसैलाई नलाग्छ। मलाई पनि मेरो हकमा पनि त्यही भएको, त्यही नै भएको हो। त्यो कारणले गर्दा तपाईँले आफ्नो प्रतिक्रिया जनाउनु भएको, यसलाई विभिन्न तरिकाले बुझ्नुभयो, दुःख लाग्नु स्वाभाविक पनि हो। कन्ट्रोभर्सी भन्नुभयो, कन्ट्रोभर्सी पनि म फसेँ भनौँ न। कतिपय जसले त्यो लाइन लाइन लिनुभयो उहाँहरूका चाहिँ फलोअर हुनुहुन्थ्यो, उहाँहरूका फ्यान हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मदेखि रिस उठ्यो होइन। यति जाबो गर्दैमा त के गरे जस्तो चाहिँ फटा राइटर यस्तो टाइपको अनेक गाली गलोचहरू अश्लील शब्दहरू पनि आयो सामाजिक सञ्जालमा। एकदमै ठुलो एउटा अर्को एउटा पीडामाथि अर्को पीडा थपियो होइन। यो चाहिँ अब सायद कुनै दिन यहाँहरूले पनि सिर्जना गर्नुहुन्छ होइन, यहाँहरूले पनि यो क्रिएटिभ फिल्डमा आउनुहुन्छ र आफ्नो सिर्जना अर्काले कुनै पनि सम्भव नसोधिकन होइन बिना अनुमति अर्काले लग्यो भने कस्तो पीडा हुन्छ। भोलि पर्सि आफू पनि सर्जक भएपछि पक्कै यहाँले थाहा पाउनुहुन्छ महसुस गर्ने कुरा हो। र अर्को कुरा चाहिँ मलाई एउटा एकदमै सोध्न मन लागेको कुरा, राइटर भएको हिसाबले चाहिँ तपाईँले चाहिँ विभिन्न अब विषयवस्तु भनौँ, विभिन्न खालका विषयवस्तुमा तपाईँले लेखेर पनि दर्शकलाई पाठकलाई दिइसक्नुभयो। सरी, यो एभ्री डेको दर्शक दर्शक भन्ने बानी लागेको भएर दर्शक दर्शक भनिराखेको छु। सो कुनै एकजना व्यक्तिको जीवनमा मैले किताब लेख्न पाएँ भने उहाँको जीवनलाई चाहिँ एउटा विषय वस्तु बनाएर भन्ने कहिलेकाहीँ कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ? ठ्याक्कै म त्यो अलिक ठ्याक्कै सम्झिनु त मैले सकिरहेको छुइनँ। मैले लेख्ने विषयमा कुरा गरौँ भने म चाहिँ यो चिज चाहिँ सिनेमा बनाउने विषयमा सम्झिरहेको हुन्छु कि। जस्तो नेपाली फिल्ममा होइन हामी चाहिँ कथाको एकदमै हुन त अब कति राम्रा सिर्जना गर्ने सर्जकहरू हुनुहुन्छ, राम्रा फिल्म मेकरहरू पनि हुनुहुन्छ, तर स्टिल अझै पनि स्टोरी चाहिँ अलिक पछाडि छ जस्तो लाग्छ मलाई। कतिपय सत्य घटनामा आधारित घटनाहरू छन् हाम्रा, कतिपय इतिहासका चाहिँ भनौँ ऐतिहासिक पात्रहरू हुनुहुन्छ। जस्तो मलाई चाहिँ अब योगमाया भन्ने पात्र एकदमै मनपर्छ। जस्तो किताब पनि आएको छ निलम कार्की निहारिकाले, पछिल्लो वर्ष मदन पुरस्कार पनि जितेको किताब हो योगमाया। त्यो योगमायाको विषयमा कस्तो राम्रो फिल्म बन्छ जस्तो लाग्छ। उहाँको जिन्दगी नै कस्तो नाटकीय छ, कस्तो क्रान्तिकारी जिन्दगी छ, त्यो जिन्दगीमाथि एउटा फिल्म किन नबन्ने जस्तो लाग्छ। यस्ता पात्रहरू इतिहासमा अथवा चाहिँ हाम्रो रियल लाइफमा अब जस्तो निर्मलाको अहिले चाहिँ एउटा भयो होइन, त्यो केसमा पनि भनौँ न अब कतिको हिम्मत गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तर यस्तो राम्रो थ्रिलर हुन्छ, यस्तो राम्रो सोसियल फिल्म बन्छ, त्यसमा सरकारलाई पनि झस्काउन सक्ने फिल्म बन्छ जस्तो लाग्छ निर्मला पन्तको विषयलाई लिएर। यस्ता पात्रहरू धेरै छन्, यो त मैले अलिक दुइटा सम्झेको मात्रै हो होइन। म यो भनौँ अलिक कार्यक्रममा आएर नर्भस भएर पनि सम्झिन सकिरहेको छु, तर म सम्झिरहेको छु फिल्म चाहिँ बन्नुपर्छ यी विषयहरूमा। जस्तो उपन्यास लेख्नेहरूले निलम कार्कीले योग मायाको बारेमा लेखिदिइहाल्नु भयो होइन, निर्मला पन्तको बारेमा त्यस्तो टाइपको कथा पनि कसैले ल्याउनुपर्छ भन्ने टाइपकोमा म छु। अरू पनि धेरै पात्रहरू मिसिङ पात्रहरू हाम्रो हुनुहुन्छ, जो जस्तो एउटा सानो घटना म लिन्छु, सो युएस बङ्गलाको विमान दुर्घटना भयो त्यो विषयमा चाहिँ अब भनौँ न चाहिँ हलिउडमा भन्दा कति राम्रो फिल्म बन्थ्यो होला, त्यसको चाहिँ इन्भेस्ट भित्री तहसम्म पुगेर फिल्म राम्रो आउँथ्यो होला। सल्ली भन्ने फिल्म बनाएको छ एउटा टम ह्याङ्क्सको, कस्तो राम्रो फिल्म बनाएको छ, त त्यो टाइपको फिल्म पनि एउटा बन्थ्यो होला जस्तो मलाई। यस्ता चिजहरू चाहिँ साना साना घटनाहरूबाट फिल्म बन्छ अथवा किताब पनि लेखिन सक्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। धेरै घटनाहरू त्यही हो, सबैले कमर्सियल हिसाबले सोच्नुहुन्छ फेरि त्यस्तो खालको विषयवस्तु उठाउनलाई रिक्स हुन्छ भनेर, तर पनि हाम्रो समाजमा यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तु उठाएर चलचित्र बनाउनै पर्ने अवस्था पनि छ, तर अब धेरैले सोच्नुहुन्न अब चाहिँ अब सोच्नुहुन्छ राम्रो फिल्म मेकरहरू आइरहनु भएको छ नि त, सबै राम्रो कन्टेन्टमा फिल्म चल्नुपर्छ भन्ने जमाना पनि आउँदैछ। जस्तो बलिउडमा आइसकेको छ त्यो खानहरूको फिल्म फ्लप भइरहेको छ, स्टोरी चाहिन्छ, स्टोरी हो फिल्मको हिरो भन्ने मेन्टालिटी आइसकेको छ बलिउडमा पनि, त्यो हाम्रो मुलुकमा पनि त्यो ढिलो चाँडो आउने नै छ जस्तो लाग्छ मलाई। ओके, भनेपछि अब बिस्तारै सबैले सोच्नुहुन्छ भन्ने चाहिँ लागेको छ। र मलाई अर्को कुरा चाहिँ सबैजनाले सोध्न चाहेको कुरा पनि होला, सुबिन भट्टराईलाई किताब पढेका फरक फरक किताब पढेका तपाईँका जति पनि किताबहरू छन् पाठकहरूले चाहिँ फरक फरक तरिकाले बुझ्नुहुन्छ होला क्या, एउटा किताब पढेपछि यस्तै छ कि अर्को किताब पढेपछि यस्तो हुनुहुन्छ कि भन्ने कुरा। एक्ज्याक्टली सुबिन भट्टराई चाहिँ के हो, तपाईँले आफूले आफूलाई परिभाषित गर्दा कसरी गर्नुहुन्छ? म एउटा एकदमै सिम्पल मान्छे हो, सोझो मान्छे हो, यति सोझो छु कि कहिलेकाहीँ आफ्नो सोझोपना देखेर दिक्क लाग्छ त्यो लेभलको सोझो छु म। इमान्दार पनि सोझो लाग्छ धेरै हदसम्म, कतिपय ठाउँमा कसैका लागि बेमान पनि भयो होला,
म इन्ट्रोभर्ट टाइपको मान्छे हो, अघि पनि मैले भने म धेरै बहिर्मुखी स्वभावको मान्छे होइन, मलाई चारजना मान्छेको बिचमा गएर आफ्नो राय प्रकट गर्नको लागि मलाई त्यो एउटा नर्भस हुन्छु म, त्यो खालको मान्छे हो म, मसँग मनभित्र यति धेरै कुराहरू हुन्छ, स्टेजमा गएर बोल्दाखेरि मेरा खुट्टाहरू हातहरू थर्र काँपिरहेको हुन्छ, मैले 5% पनि बोल्न सकेका हुन्न, जबकि म त्यही चिज म मेरो चाहिँ मैले लेखेँ भने म कति लेख्छु जस्तो लाग्छ। यो लेभलको एउटा चाहिँ भनौँ न आफैमा बढी रमाउने, आफैमा बढी हराउने, बाहिर पब्लिकसँग त्यति धेरै चाहिँ भनौँ न त्यो नभएको होइन एउटा चाहिँ सम्बन्ध, घरमा पनि भनौँ न टोल छिमेकमा पनि मलाई प्रायः कसैले चिन्दैन जस्तो लाग्छ, म पनि कसैलाई चिन्दिनँ, घरमा चाहिँ तल भाँडामा बस्ने मान्छेहरू आउँछन् र जान्छन् होइन, चाहिँ मेरो घरमा भाँडामा बस्ने मान्छे भनेर कसैले भनिदियो भने ओहो है मलाई थाहा छैन जस्तो लाग्छ, त्यो लेभलको चाहिँ अब कति चाहिँ असामाजिक मान्छे हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ यो टाइपको मान्छे हो, तर धेरै साधारण र धेरै भनौँ न आफैले आफैलाई मैले त्यो मूल्याङ्कन गर्दाखेरि पनि यो त्यो आफैदेखि दिक्क लाग्छ कहिलेकाहीँ, मैले त्यो स्टेजसम्मको चाहिँ नि सोझो एकदमै धेरै नै सोझो कि त्यो लाग्छ मलाई। ओके, कति मेहनत गरिसकेपछि फाइनल्ली बजारमा एउटा किताब आउँछ, तपाईँले आफूले कति टाइम लगाएर लेख्नुहुन्छ, एउटा राइटरले जो कसैले पनि लेख्नुहुन्छ, त्यो चाहिँ धेरैजना राइटरहरूले भन्नुहुन्छ एउटा बच्चा जन्माए जस्तै नै हो राइटरको लागि एउटा किताब बजारमा आउनु भनेको, र सफलता चाहिँ के हो, कति बेला चाहिँ सफलता महसुस हुन्छ एउटा राइटरलाई? सफलता दुइटै कुरा गर्न चाहेँ मैले यसमा, जस्तो एउटा कुनै पनि एउटा पाठकले राम्रो रेस्पोन्स दियो भने सफल भयो जस्तो पनि लाग्छ, म त सफल भएछु, मैले त राम्रो काम गरेछु जस्तो लाग्छ, तर स्टिल के लाग्छ भने मैले अझै धेरै लेख्न बाँकी छ, धेरै राम्रो चिजहरू दिन बाँकी छ पाठकहरूलाई, यो त केही पनि गरेको छैन, म भर्खर स्टार्टिङ फेजमा छु, त्यो पनि लाग्छ, त्यो मानेमा त म कहाँ सफल रहेर जस्तो पनि लाग्छ। दुइटै कुराहरू चाहिँ पालैपिलो मनमा आइरहेको हुन्छ होइन, जस्तो त्यो एउटा एक दुईवटा राम्रो रेस्पोन्सले फुर्किहाल्ने पनि बानी छ, एक दुईवटा खराब रेस्पोन्सले चाहिँ एकदम कहिलेकाहीँ दुःख पनि दिन्छ भने अझै केही गर्न बाँकी छ, कति धेरै विषयमा त मैले लेखेकै छैन, मैले लेख्नुपर्छ, म भनेको खालि अब तिनवटा किताब चाहिँ लगालग प्रेमसँग सम्बन्धित मात्रै भएर आएँ, प्रिय सुफी मात्रै अलिकति फरक आयो, त्यो हुनाले भर्खर मैले एउटा जान्डा एक किसिमको जान्डाबाट अर्को किसिमकोमा चाहिँ गएको छु म भने अझै पनि कति चिजहरूमा मैले लेख्न बाँकी छ, त्यो चिजमा पनि लेख्छु यो चिजमा पनि लेख्छु भन्ने चिजहरू मलाई आइडियाजहरू बेला बेला आइरहेको हुन्छ, त्यो मानेमा चाहिँ मले सफलताको स्वाद अझै पनि चाख्नै बाँकी छ जस्तो लाग्छ। भनेपछि यो एकदम स्मार्ट मान्छेहरूले भन्ने कुरा पनि हो। ओके, प्रेमको शब्दलाई यति मजाले प्रस्ताउनु भएको छ, प्रेम भन्ने कुरालाई, र आज मैले यो प्रश्नलाई अलिक मजाले नै सोध्नुपर्ने हुन्छ किनभने मैले अघि नै पनि यो हाम्रो गेममा भनेको थिएँ तर तपाईँको परिभाषा अलिकति विस्तृत छ भन्नुभएको थियो, कसरी प्रस्ताउनुहुन्छ? विस्तृत भन्दा पनि अलिकति टाइमले चेन्ज गराउँदो रहेछ परिभाषाहरू पनि, म एउटा टिनेजर हुँदाखेरि प्रेमलाई हेर्ने आँखा फरक थियो, अलिकति पछि मेरा प्रेमलाई हेर्ने मेरो बुझाइ फरक भयो, अहिले प्रेमलाई अर्कै रूपमा बुझिरहेको छु, मान्छेको एज अनुसार टाइम अनुसार कुन सिचुएसनमा मान्छे फँसेको हुन्छ परेको हुन्छ त्यो अनुसार चाहिँ प्रेमलाई मान्छेले परिभाषित गर्दो रहेछ, जस्तो म कुनै बेलामा जस्तो म नै नभनौँ होइन एउटा कुनै व्यक्तिले केटा र केटी बिचमा भर्खर आकर्षण सुरु भएको छ भने प्रेमलाई एउटा आकर्षण हो प्रेम भनेर भन्ला, चरम रोमान्समा छन् प्रेम त चरम रोमान्स हो भन्ला, बिछोडमा गएका छन् प्रेम त वियोग रहेछ भन्छ, यसरी चाहिँ अवस्था अनुसारका प्रेमका परिभाषाहरू बन्छन्। अब म अहिले स्टेजमा यी तिनैवटा चारैवटा परिभाषाबाट गुज्रिसकेँ होला सायद म भने अहिले आएर म प्रेमलाई के बुझ्छु भने जुन हामी आदर्श प्रेमका कुरा गर्छौँ नि प्रेम चाहिँ स्वार्थी मनले चाहिँ गर्ने चिज होइन, प्रेम भनेको चाहिँ हामीले भित्तामा बल हानेर त्यति फोर्सले आउनुपर्छ भन्ने छैन, प्रेम भनेको त तपाईँको खोला बगे जस्तै झरना झरे जस्तै जो फिर्ता नआउनु पनि सक्छ आउँदै आउँदैन, जो चाहिँ जसले दिइराख्नु बगाइराख्नु मात्रै चाहिँ मालाई चाहिँ एउटा प्रकृतिको नियममा चाहिँ चलेको हुन्छ खोला नाला नदी झरना, त्यसै प्रेम पनि एउटा प्राकृतिक रूपमा चाहिँ आफूले दिइराख्ने चिज आफूबाट निसृत भइराख्ने चिज चाहिँ प्रेम हो जस्तो लाग्छ, जसको चाहिँ फेरि फिर्ता पनि आओस् आउनुपर्छ भनेर अपेक्षा रहित भएर गरिने चिज चाहिँ प्रेम हो जस्तो आजकल चाहिँ मलाई लाग्न थालेको छ। ओके, यति मजाले भन्नुभयो कि अहिले त साँच्चीकै म बल्ल मलाई महसुस भयो म साँच्चीकै राइटरसँगै कुराकानी गर्दैछु भनेर, यति मजाले शब्दहरू केलाउनु भयो कि अब त्यो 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 लेभलको कुनै प्रशंसा गर्नको लागि कुनै शब्दै भेटाएन मैले, म एकदम शब्दविहीन भएँ। यति धेरै प्रेम कथा लेख्ने मान्छेलाई कहिलेकाहीँ पाठकहरूले एकदमै मलाई तपाईँ मन पर्यो या म विवाह नै गर्छु एकदमै मैले माया गर्छु भन्ने खालका पाठकहरू पाउनु भएको छ कि छैन? यी पाठकहरू पाएँ मैले, अहिले पनि पाइरहेको छु, अहिले त बिहा चाहिँ गरौँ भन्नुहुन्न तर पहिला चाहिँ
अविवाहित हुँदाखेरि भनौँ म सिङ्गल हुँदाखेरि केही पाठकहरूको यस्तो प्रस्ताव नआएको होइन, आएको पनि हो र मैले त्यसलाई के ठाने भने उहाँहरूले मेरो लेखाइलाई प्रेम गर्नुभएको हो, त्यो लेखाइ यति धेरै उहाँहरूलाई मन पऱ्यो कि त्यो लेखाइबाट बाहिर आएर व्यक्तिलाई नै प्रेम गर्न थाल्नुभयो, भोलि चाहिँ त्यो लेखाइ र व्यक्ति चाहिँ भनौँ न मिल्छ मिल्दैन अथवा कतिको चाहिँ दूरीमा छ भन्ने चिजको पर्दाफास हुँदाखेरि उहाँहरूलाई फेरि त्यो त्यसले दुर्घटना हुनसक्छ भन्ने हिसाबमा मैले त्यो चिजमा त्यति अगाडि बढ्न चाहिँ रुचाइनँ। तर उहाँहरूले चाहिँ मलाई त्यो लेखाइले गरेको प्रेम भन्ने ठानेर मैले चाहिँ त्यसलाई एकदम त्यसरी अर्कै हिसाबले स्वीकार त स्वीकार अर्कै हिसाबले स्वीकारे र उहाँहरूलाई चाहिँ एउटा राम्रोसँग एउटा मित्रवत व्यवहारमा चाहिँ राखेँ भनौँ न। हजुर, ओके, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, अन्तिममा चाहिँ अबको प्लानिङ चाहिँ के छ दर्शकलाई बताइदिनुहोस् न। डेफिनेटली एउटा राइटरलाई प्लानिङ के छ भनेर सोद्धाखेरि उसको जवाफ यही बन्छ कि म लेख्छु अर्को किताब लेख्दैछु, यस्तै खालको जवाफहरू बन्छ। डेफिनेटली म पनि एउटा अर्को किताबमा काम गर्न लाग्दैछु, यही महिनाको अन्तिमतिरबाट स्टार्ट गर्छु होला सायद। त्यस पछाडि अब 2 वर्ष त ग्याप निश्चय पनि लागिरहेको छ मेरो अहिलेसम्मका बुकहरूलाई, यसलाई पनि मिनिमम अब प्रिय सुफी आएको म्याद मितिबाट 2 वर्ष त डेफिनेटली पनि लाग्छ होला। तर पनि अगाडि नै आउँछ भने एउटा त्यो फर्ममा चाँडै सबै चिजहरू चाहिँ समयले साथ दिँदै अगाडि बढ्छ भने अगाडि नै पनि आउन सक्छ, त्यो चाहिँ मेजर प्लानिङ नै त्यही हो मेरो। अब अरू छिटफुट कुराहरू कथा साना कथाहरू आर्टिकल्सहरू यी त रहि नै रहेछ, युट्युब च्यानल खोलाएको छु भर्खरै आफ्नै, त्यसमा पनि कथा वाचन गर्ने एउटा चाहिँ सुरु गरेको छु, त्यसमा पनि जोडिराख्छु म पाठकहरूसँग, कुनै न कुनै रूपमा पाठकहरूसँगै जोडिराख्ने चाहिँ मेरो लक्ष्य। ओके, कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो र मलाई पनि पर्सनली एकदमै कुरा गर्न मन लागेको थियो तपाईँसँग, फाइनली त्यो सपना पनि पुरा गरिदिनु भएको छ आज। र एकदमै राम्रो पाठक हुँ म तपाईँको, एकदमै राम्रो फ्यान पनि हो र यदि कोही मनपर्छ भने मनदेखि प्रशंसा गर्नुपर्छ भन्ने मान्छे पनि हो म। थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो। यहाँको लेखन यात्रा र कहिले पनि कलमहरू शब्दहरू नरोकिउन् कलमहरू नअडिउन्, मैले बोलेको शब्द मिल्यो मिलेन तर म बोल्ने बोल्न चाहिँ बोलिहालेँ। धन्यवाद यहाँहरूलाई पनि, मेरो चाहिँ यति 1-1.5 घन्टै बसाइ एकदमै सुखद रह्यो, धेरै कुराहरूमा नयाँ कुराहरू पनि गरियो, केही पुराना कुराहरू पनि भए र दर्शकसँग यसरी जोडिन पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ नेपाल टेलिभिजनसँग मेरो पुरानो सम्बन्ध छ, नेपाल टेलिभिजनबाट आउने कार्यक्रम थियो एउटा टक्क ठुक्क भयो, त्यसमा पनि खेल्न अवसर पाएको थिएँ बच्चा हुँदाखेरि, बाल कार्यक्रममा कथाहरू सुन्न आउँथेँ, सो त्यो हुनाले म पनि एउटा नोस्टाल्जिक उसमा गएँ आज। धन्यवाद यहाँलाई पनि, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। ओके, आज मसँग लेखक सुबिन भट्टराईजी हुनुहुन्थ्यो, उहाँसँग मैले सकेसम्म सबै कुरा गर्ने कोसिस गरेकी छु, सबैभन्दा पनि धेरै कुरा गर्ने कोसिस गरेकी थिएँ, तर कति सफल भए कति असफल भए तपाईँले मूल्याङ्कन गर्ने कुरा हो र हामी योभन्दा अरू दिनमा पनि उहाँसँग कुराकानी पक्कै पनि गर्नेछौँ, यो अन्तिम कुराकानी होइन। र उहाँको विदाईसँगै पालो हाम्रो विदाई हुने बेला भएको छ, थ्याङ्क यू सो मच जो जतिले कार्यक्रम हेर्नुभयो, भोलिको बसाइमा पनि तपाईँले कार्यक्रम हेर्दै गर्नुहोला। यो प्रोग्राम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म एनटिभी प्लसको पर्दामा, तपाईँले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड प्रीति व्हाइट साउचौ, थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई पनि। र आजको बसाइबाट बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोबाट म प्रमिला कार्की पनि साइन आउट हुन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। जय गीत जय सङ्गीत। सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।